50,000 मागेको थियो र यो बीचमा जुन दिन यो जुत्ता नुकाउनेको कुरा भएर बेलुका उसले फुपूले घरबाट यस्तै पनि 50,000 नदिकिन यस्ता भित्र भुल्ने होइन फुपूको मुखबाट भनेको तर त्यो मजाक हो भन्नुहुन्छ नि मजाक हुन्थ्यो उसको मजाक होइन त्यो रियलै हो त्यसले मारेकै हो पुलिस प्रशासनले के भन्यो भने होइन यो आत्म कर्तुत्वमा हाल्न मिल्दैन आत्महत्या दुरुसनमा हाल्नु पर्छ यो केस भोलि हामीले केरकार अनि नहालिकन उसलाई हामीले केरकार गर्न मिल्दैन भोलि केरकार गरेपछि भोलि प्रमाण फेला पऱ्यो भने उसलाई कर्तुत्वमा फेरि हाल्न मिल्छ भनेर हामीले यसमा हाल्न बाध्य भयो यो चाहिँ हत्या नै हो उसले मारेको नै हो पुलिसले त्यस्तो खालको सबुत ल्याइदिएला त तपाईँहरूलाई जुन तपाईँले भन्नु जस्तो सबैजना मिलेर ल्याउन पर्यो हाम्रो छोरी उसले मारेकै हो हामीलाई अब त्यसो भनेपछि हामीलाई पनि आश छ नि पुलिसले त केही न केही गर्ला भन्ने हामीलाई पनि उप्रति होइन आश छ विश्वास छ होइन पुलिसले होइन आजसम्म अब उसै भोलि यसो गर्नु उसो गर्नु भनेर हामी उसकै पछि लगाइरहेछौँ होइन हुन्न भने हामीले अगाडि नै आएर केस दर्ता गर्न सक्छौँ मलाई अघिल्लोचोटि हामी 14 दिनको दिनमा आइयो होइन 14 दिनको दिन आउँदाखेरि अहिले केस दर्ता नगर्नु भोलि म 10 दिन छानबिन गर्छु 10 दिन राम्रोसँग एकदम राम्रोसँग सल्लाह गयौँ त्यतिखेर हाम्रो आन्दोलन सान्दोलन केही पनि भएन नि हो किन पुलिसकै सल्लाहमा गयो हामी गऱ्यौँ हिजो आउँदाखेरि अब भोलि प्रमाण फेला पऱ्यो भने यसमा हाल्न मिल्दैन भन्नुभयो हिजो आउँदाखेरि सरले फेरि भोलि प्रमाण फेला पऱ्यो भने पनि उसलाई कर्तुत्वमा हाल्न मिल्छ भनेर भन्नुभयो सरले के हुन्छ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ दाइजोको कुरा पनि चलिरहेको थियो तपाईँहरू दाइजो फिर्ता लिने अब हत्यारालाई कारवाही होस् कसरी हुन्छ अब दाइजोको क्षतिपूर्ति पनि चाहियो हत्यारालाई कारवाही पनि डर हुन पर्यो अन्य अब कुनै यस्तो अपराधी र अर्को छोरी मर्न नपरो दाइजोको क्षतिपूर्ति भन्नाले अब दाइजो तपाईँले दिएको बापतको रकम चाहियो कि दाइजो फिर्ता चाहियो रकम चाहियो भने दाइजो अब कता लिएर जान्छु र मैले हत्याराले ओछ्याएको ओढेको सुतेको ऊ गरेको सामान मैले लर गर्छु र हत्याराले मेरो परे अनुसार मेरो क्षतिपूर्ति बिहोर्न पर्यो र हत्यारालाई कारवाही हुनु पर्यो अन्य यस्ता कुनै मेरी छोरी मरे अर्काको छोरी मर्न नपरोस् अहिले प्रहरीले हिरासतमा लिएका व्यक्तिहरूलाई प्रहरीले कारवाही गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ विश्वास गर्ने उहाँहरूकै हो मैले बारम्बार देखाउँदा नि देखिनँ भन्नु पुलिसले प्रमाण देख्दैन मैले बारम्बार प्रमाण देख्छु कसरी हुन्छ हुँदाखेरि पनि छँदै छैन भन्नु अनि झुन्डेर मरेको मान्छेलाई फेरि पखाला ला भनेछ ल हेर्नुहोस् मेरो भान्जाहरूलाई बोलाउँदाखेरि पखाला ला भनेर बोलाउने मेरो छोरी घर सानी 22 वर्षकी छोरी छ 24 वर्षकी छोरीलाई सिधै तेरो छोरीले तेरो बहिनीले सुसाइड गरे छ नि प्रमाण छ नि यहाँ पुलिसले राम्रो इलाज गर्ने भए प्रमाण जति पनि छ कि यहाँ त पुलिस प्रशासनले केही उसै गरेको छैन कि तपाईँले प्रमाण देख्ने पुलिस प्रशासनले प्रमाण नदेख्ने किन होला हत्यारालाई चाहिँ प्रमाण दिने होइन हत्यारा यसो गरेको हुनसक्छ उसो गरेको हुनसक्छ भने हामीले चाहिँ उसलाई प्रमाण दिने के हामीले भिडियो खिचेर देखाउने मेरो छोरी झुन्डिए कि भनेर हामीले भिडियो खिचेर देखाउने त्यतिखेर देखेका त हामीले नै त्यसको गर्थ्यौँ नि त त्यसैलाई गर्थ्यौँ हामीले कारवाही पुलिसलाई दिन्थ्यौँ र हामीले जिम्मा त्यति बेला गरेको नि प्रशासनले 5:05 खबर आएको छ है बल्ल अनि त्यो झुन्डेर मरिसकेको मरिहालेको मान्छेलाई त पहिला त प्रशासनलाई खबर गर्नुपर्ने हो माइती पछिलाई बोलाउनु पर्ने अनि बल्ल बल्ल डोरो काटिनुपर्ने हो नि त यहाँ त मजाले मिलाएर टाइम मिलाएर सबै सेटिङ मिलाएर बल्ल खबर भएछ नि त पुलिस प्रशासन र माइतीलाई अनि फेरि अनि यहाँ त सुन झुन्डिएर मर्यो भनेको छ होइन झुन्डिएर मरेको त त्यो डोरी कसिएर पो मान्छे मर्छ त यसरी समात्ने बित्तिकै डोरी त लात्तै आयो रे के कसरी मर्यो त त्यो झुन्डिएर मरि भनेर भनिसकेछ होइन उनीहरूले यसरी छोरी समात्दाखेरि त्यो डोरी सर्किएर आयो रे के अठिएर पो मर्छ त मान्छे
स्वाटर तानिनु भयो त्यो हुँदाखेरि तल झर्दैन बाँच्दैन त मान्छेले भन्नुहोस् त अनि कति कर मार दिने पुलिसलाई हामीले त्यहाँ भन्दा ल भन्नुहोस् न तपाईँहरू नै लाइन खिचेर अनि हामीलाई पनि पुलिसले होइन हाम्रो छोरी मरेको प्रमाण दियोस् होइन हाम्रो छोरी मरेको प्रमाण दियोस् हामी यत्तिकै छोडिदिन्छौँ कि हामीलाई पनि प्रमाण चाहियो पुलिसलाई हामीलाई पनि झुन्डेर मरेको हाम्रो छोरी आत्महत्या गरेकी हो भने नि पुलिसले हामीलाई पनि प्रमाण चाहियो कि आत्महत्या हामीलाई पनि प्रमाण चाहियो अनि हामी छोडिदिन्छौँ पोस्टमार्टम रिपोर्ट देखायो भन्छ नि हामी त्यस्तो मान्दैनौँ कहाँ लग्यो नगर्यो हामीले देखेका छैनौँ हामीले देखेको छैनौँ हामी मान्दैनौँ चाहे पोस्टमार्टम गर्यो या गरेन कि त्यत्तिकै लगेर फालिदियो कि हामीले देखेनौँ दिदी र यो बहिनी आएको थियो पुलिसले के भनेछ भने तपाईँ हामीलाई त न्याय चाहिएको नि तपाईँहरू दुई वर्ष पछाडि आए पनि न्याय पाउनुहुन्छ क्रिया गर्न दिनुहोस् हामीलाई न्याय चाहियो अब केटाकेटी आइमै केटाकेटी मान्छेको त्यस्तै त भने हामीलाई न्याय चाहिएको न्याय पाइन्छ भने हाम्रो छोरीले पनि पाउँछ क्रिया गर्न दिउँ भनेर गइयो होइन अनि त्यहाँबाट त छैन केही पनि छैन कि न पुलिसले ल भनौँ न एउटा फोटो हुन्छ खिचेको हामीलाई ल नि त ठिकै छ त्यो जुन घटनामा उपस्थित भएको त्यो पुलिस हो कि हवलदार हो कि को हो त्यसलाई उपस्थित गराउनु नि त उसँग त केही परमार त पक्कै पनि होला भन्दाखेरि ऊ सरुवा गाखार्यो घर गाखार्यो पुलिस अनि अमेरिका त गएको होइन झिकाउन त मिल्छ नि उसले हामीले पनि त हाम्रो छोरी मरेकी चाहिँ हामीले पनि त सोध्न पाउँछौँ नि त उसलाई भूमिका खेलेको आशंका लागिरहेछ के निष्पक्ष छानबिन होस् प्रहरीबाट भन्ने हामी चाहन्छौँ होइन प्रहरीले पनि दोहोरो भूमिका खेलेको हो कि भन्नु न हिजो हामीले तिनजनालाई भूमिका हो सबै सेटिङ मिलाइले यसमा के फाइदा छ भन्दिनुस् न त त्यो गर्नाले के ठाउँमा सर्व हुनेले त पहिला घर थाल्छ अरे अब यस्ता मुद्दा होइन ऊ गर्छु भनेर घर थाल्छ अरे मुठै पारेर त होला नि नत्र त के नै गर्नु छ र नि नत्र भने त उसको घरबाट लास निस्केको छ हो कि न केही न केही छानि त उसले गर्नुपर्छ नि त उसको घरबाट लास निस्केको छ सकेपछि त उसले छानबिन गर्न पऱ्यो नि त पुलिस प्रहरीलाई बोलाएपछि उसको छानबिन गर्ने कर्तव्य हो कि होइन ल भन्नुहोस् त प्रमाण हामीसँग खोलियो प्रहरीले प्रमाण उसले हामीलाई ल्याएर दिने हो कि हामीले प्रमाण दिने हो पुलिसलाई हो कि होइन भन्नुहोस् त हामीले देखेका भए त त्यसलाई हामीले ठाउँकै ठाउँ जसरी हाम्रो छोरी मारिएको थियो त्यसरी नै मार्थ्यो अथवा मरेका भए हामीले त्यसलाई केही गर्न मिल्थ्यो त्यो पनि त हामीलाई चाहियो नि त प्रमाण हामीलाई चाहियो हाम्रो छोरी आत्महत्या गरेका भए हामीलाई प्रमाण चाहियो नत्र भने त्यो छानबिन गरेर कडाभन्दा कडाकार भए हत्यारालाई हुनै पर्छ मेरी छोरी मरेकै होइन त्यसले मारेकै हो चित्तबुद्ध जवाफ छैन छैन उसको तल लास्टमा हो कि लास्टमा फुपूलाई नलानुको कारण चाहिँ के हो फुपूलाई नलानुको कारण यहाँ पनि शङ्कात्मक छ क्या पुलिस प्रति हाम्रो फुपूको नलानुको कारण चाहिँ के हो पुलिसको भेनमा अब अपराधीलाई लान भनेर ल्याएको भेनमा दुईजना महिला लगेको छ है हामीले दाइजोको कारण भन्दा नि धेरैले बुझ्नु होला दाइजो निकाल्न आए यिनीहरू भन्ने बुझ्नु होला त्यो चाहिँ नबुझ्नु होला हामी त न्याय भोग्न आएका हौँ त्यस कारणले गर्दा तपाईँहरू अब हामी सधैँ पोखराबाट आउन नभ्याउँला हाम्रो दाइहरू हुनुहुन्छ दाइहरू यहाँ हामी आउन नभ्याउने भन्ने हुँदैन हजुर हामी आउँछौँ यदि हाम्रो स्वास्थ्यले भनौँ न त्यो पऱ्यो भने उहाँ आउन सक्नुहुँदैन उहाँको भान्जाहरू हुनुहुन्छ यहाँ भान्जीहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ हजुरहरूले पनि यसो गरी सहयोग गरिदिनु यो हामीले गर्नु खोज्यो कसैलाई तमासा देखाउने कसैलाई यो गर्ने गरेन किनकि यो ठाउँमा भोलि अरूको पनि तपाईँको तपाईँको नानी बाबु हुन्छन् बढ्छन् त्यो फेरि नपरो है किनभने यदि उसले कसुर गरेको छ भने उसलाई चाहिँ मैले पनि बारम्बार भनेकै यही छु कसुर गर्नेले ठुलो छ पछि पनि यही सहयोग गरिदिनु होला किनकि योगले गर्दाखेरि तपाईँहरूको चेलीबेटीलाई पनि सुरक्षा हो है